कोरोना भाइरस रोगको महामारी फैलिएको एक वर्ष पुग्ने लाग्दा अहिलेसम्म संसारभर 5 करोड बढी संक्रमित भएका छन् भने 12 लाख बढीको यही रोगका कारण मृत्यु भइसकेको छ। नेपालमा पनि कोरोना भाइरस रोगको संक्रमणको स्थिति भयावह छ। नेपालमा अहिलेसम्म झन्नै 2 लाख संक्रमित भएका छन् भने 1100 बढीको मृत्यु भइसकेको छ। कोरोना भाइरस रोग विरुद्धको खोप कहिले बन्छ र हामी कहिले सुरक्षित हुन सक्छौँ भन्ने सबैजसोलाई चासोको विषय बनेको छ। विश्व प्रसिद्ध फार्मास्युटिकल कम्पनी फाइजर र बायोन्टेकले बनाउँदै गरेको कोरोना भाइरस विरुद्धको खोपले प्रारम्भिक अध्ययन अनुसार 90%भन्दा बढीलाई कोरोना भाइरस रोगबाट बचाउने तथ्य फेला परेको छ। अहिलेसम्म सेफ्टीलाई लिएर कुनै पनि समस्या देखा परेको छैन। संयुक्त राज्य अमेरिका, जर्मनी, ब्राजिल, अर्जेन्टिना, दक्षिण अफ्रिका र टर्की गरी 6 राज्यका 43,500 जनामा गरिएको यस अध्ययनले यो तथ्य ल्याएको हो। यो खोप 3 हप्ताको अन्तरालमा 2 डोज लगाउनुपर्ने हुन्छ र अन्तिम खोप लगाएको 1 हप्तामा 90%भन्दा बढीलाई कोरोना भाइरसबाट सुरक्षा मिल्नेछ। यो खोप स्वीकृत भएको खण्डमा सन् 2020 अन्त्यसम्ममा 5 करोड र 2021 अन्तसम्ममा 1.3 अर्ब खोप बजारमा पुगिसक्ने यी 2 कम्पनीले बताएका छन्। सुरुमा यो खोप कोरोना भाइरस रोगको बढी जोखिममा रहेका स्वास्थ्यकर्मी, बढी उमेर भएका नागरिक र प्रेसर, मधुमेह, मुटु रोग तथा अन्य दीर्घ रोगीहरूलाई लगाइनेछ भने तत्पश्चात साधारण नागरिकलाई लगाइनेछ। यस खोप सम्बन्धी अहिलेसम्म धेरै अनुत्तरित प्रश्नहरू रहेका छन्। खोप लगाएपछि भाइरस संक्रमण रोकिन्छ कि रोकिँदैन? के खोप लगाएपछि लक्षण देखिनबाट मात्र सुरक्षा प्राप्त हुने हो वा के धेरै जोखिममा रहेका मानिसलाई बराबर सुरक्षा दिन्छ भन्ने प्रश्नको उत्तरको जवाब पाउन महिनौ वा वर्षौँ लाग्न सक्छ। एकपटक खोप लगाएपछि कति समयसम्म इम्युनिटी वा सुरक्षा प्रदान गर्ने हो भन्ने तथ्य पनि बिस्तारै पत्ता लाग्दछ। यस खोपमा कोरोना भाइरसको जेनेटिक मेटेरियल हुन्छ जसको बाहिरी सतह तेल लिपिडले लेपिएको हुन्छ जुन मानिसको कोषभित्र पस्न सफल हुन्छ। जब यो खोप इन्जेक्सनको माध्यमद्वारा शरीरमा लगाइन्छ तब भ्याक्सिन शरीरको कोषमा छिर्छ जसले कोरोना भाइरस स्पाइक प्रोटिन बनाउन मद्दत गर्छ। यो स्पाइक प्रोटिनले हाम्रो इम्युन सिस्टममा एन्टिबडी बनाउँछ र कुनै पनि संक्रमित कोषलाई शरीरबाट हटाउन मद्दत गर्छ। यदि खोप लगाएको व्यक्तिलाई कोरोना भाइरसको संक्रमण भएमा पहिल्यै बनेको एन्टिबडी र टी सेलले यस भाइरस विरुद्ध लड्छ र खोप लगाएको व्यक्तिलाई सुरक्षा प्रदान गर्छ। कोरोना भाइरस रोग विरुद्धको खोपको बारेमा कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्नुहोला। यदि यो भिडियो राम्रो लागेमा कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।